मधेश प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सरकार गठनको लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख मिश्रले सरकार गठन गर्नको लागि आह्वान गर्नुभएको हो। मधेश प्रदेशमा मंगसिर 4 गते सम्पन्न निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेका छैनन्। कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेको हुँदा पुस 28 गते अपराह्न 4 बजेसम्ममा दुई भन्दा बढी दलको समर्थन प्राप्त प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीका लागि आफ्नो दाबी प्रस्तुत गर्ने प्रदेश प्रमुखले समय दिएका छन्।